श्री oh, गणेश श्री गणेश आयनमा नमस्कार दर्शक स्वदेश र विदेश सञ्चारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबामा र दाजुभाइ दिदीबहिनी इष्टमित्र छछिछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ आज विक्रमसम्म दुई हजार साल र कार्तिक महिनाको तेह्र गतेबाट विशेष रूपमा अठार वर्षपछि राहु तपाईँको मेन राशिमा प्रवेश गर्दैछ एउटा राशिमा राहु अठार महिना गोचर गर्छ भने केतुले पनि एउटा राशिमा अठार महिनासम्ममा भ्रमण गर्नेछ र आफ्ना गतिविधिहरू आफ्ना मायावी रूपहरू र विभिन्न रणनीतिहरू र कुटनीतिकहरू देखाउने गर्दछ जुन राशिमा जस्तो राशिमा बस्छ त्यस्तै प्रभावहरू देखाउने गर्छन् नवग्रहमा राहु र केतुलाई कुनै पनि स्थान नरहेको पञ्चाङ एवं ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ र समग्रमा राहु केतु एक छाया ग्रह एक राक्षी ग्रह एक मायावी ग्रह हुन् र आजबाट कार्तिक तेह्र गतेबाट विशेष रूपमा राहु मेष राशिबाट निस्केर रा। मेन राशिमा प्रवेश गर्दैछ र आजबाट केतु तपाईँको तुला राशिबाट निस्केर रा। केतु तपाईँको कन्या राशिमा प्रवेश गर्दैछ यस्तो परिवेश र परिस्थितिमा मेष राशिमा यसले के कस्तो प्रभाव पार्नेछ म यो सम्पूर्ण जानकारीहरू यहाँहरूका बिचमा लिएर उपस्थित भइसकेको छु मेन राशिमा राहुको सङ्क्रमण थोरै राशिहरूका लागि होस् या कोद्राको सामना गर्नुपर्ने समाधान रहनुपर्ने हुन्छ र ज्योतिष शास्त्रमा सबै ग्रहको गोचरको आफ्नै आफ्नै महत्त्व र आफ्नै आफ्नै परिस्थिति छ तर राहुको गोचरलाई निकै महत्त्वपूर्ण मानिन्छ अठार वर्षपछि राहु मेन राशिमा प्रवेश गरेको छ ज्योतिष शास्त्रका अनुसार विवाह अनुसार हामीले हेर्ने भने राहुलाई छाया ग्रह कुटनीतिकको ग्रहको रूपमा लिइन्छ र यसले मानव जीवनमा असर पार्ने बाहेक मूल निवासीहरूका लागि जीवनमा चुनौतीको पनि सिर्जना गराउने गर्दछ यदि कुण्डलीमा राहुको स्थिति प्रतिकूल छ र अशुभ छ भने घरभित्रका शत्रुहरू निकै बढी लाग्ने गर्छन् घर परिवारमा तनाव स्थिति जागिर पेसामा समस्याहरू प्रेम जीवन वैवाहिक जीवन सन्तान पति पत्नी बिचको जीवनमा समस्याहरू लिएर आउने गर्छ यसले गर्दा व्यक्तिगत जीवनमा नकारात्मक प्रभावहरू पार्न सक्छ र आज सन् दुई तिस अक्टोबर महिनाको तिस तारिक रहेको छ राहु मिन राशिमा गोचर गर्दैछ भनेर हामीले ज्योतिष शास्त्र अनुसारको यो विशेष रूपमा तपाईँलाई ग्रह पिण्डहरूको बारेमा आज मैले जानकारी दिनेछु राहु मीन राशिमा प्रवेश गर्नाले अब तपाईँको व्यावसायिक प्रेम जीवन वैवाहिक जीवन शिक्षा दीक्षा जागिर पेसा आदिका क्षेत्रमा यसले के कस्तो प्रभाव पार्छ यो सम्पूर्ण जानकारीहरू मैले लिइसकेको छु यहाँहरूले यो भिडियोलाई सक्दो सेयर लाइक कमेन्ट गरिदिनु होला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला पहिला हामीले राहुको बारेमा कुराकानी गर्नेछौँ कुराकानी गर्दाखेरि अब राहु मिन राशिमा आज विशेष गरेर रा, चल्दैछ राहु शनिपछि ढिलो चल्ने ग्रह हो र डेढ वर्षसम्म एउटा राशिमा बसेर रा सुस्त गतिमा यसले आफ्नो जुन प्रतिक्रियाहरू देखाउने गर्छ राहु मेन राशिमा गोचर गर्दा आज तिस अक्टोबर दुई पनि हो र यसले डेढ वर्षसम्ममा तपाईँको असी एकासी र बयासीसम्ममा लगभग तपाईँको लागि राहु अब मेन राशिमा रहनेछ यो आज दिउँसो दुई बजेर तेह्र मिनटबाट पूर्ण रूपमा तपाईँको राहुले मेष राशिबाट निस्केर रा मेन राशिमा प्रवेश गर्दैछ राहु वैदेशिक ज्योतिष शास्त्रमा राहुलाई महत्त्वपूर्ण ग्रह मानिएको छ भने हिन्दू वैदेशिक ज्योतिष शास्त्रमा राहुलाई कठोर बोली जुवा दुष्कर्म दुष्कर्म र यसै गरी छालकको समस्या धार्मिक यात्रा आदिको कारक पनि मानिन्छ भने जीवनमा अचानक घटना घटाउने ग्रहको बारेमा पनि मानिन्छ यसले अशुभ समय रेखादेखि निम्ताउन सक्छ यसबाहेक राहु राहतमा तपाईँको डरलाग्दो सपनाको कारक पनि मानिन्छ सर्पको कारक पनि मानिन्छ कुण्डलीमा राहुको साथमा मनमा अनेक प्रकारका तनावहरू मनमास्तिकमा अशान्तिहरू घबराहटहरू बेचेनीहरू एकदमै अशान्तिका भावहरू उत्पन्न हुन सक्छन् र तपाईँलाई शान्ति नमिल्न सक्छ भनेर ज्योतिष शास्त्रले जानकारी दिन्छ र संसारमा अर्थहीन भएको महसुस गराउन सक्छ र यसमा संसारिक प्राप्तिका लगाव हट्न सक्छन् जीवनमा यस्तो समस्याहरू आएमा कुण्डलीको रावको उच्च प्रभाव मान्नुहोला र यसै समग्रमा ज्योतिष शास्त्रमा राहुको कुनै पनि कुनै पनि राशिको समी नभएको कारणले गर्दाखेरि राहु कुनै पनि राशिको समी नभएका कारणले गर्दाखेरि है राहु कुनै पनि राशिको समय होइन जस्तै बुध तपाईँको कन्या राशि र रा, मिथुन राशिको समी हो सूर्य सिंह राशिको समी हो मङ्गल तपाईँको वृश्चिक राशि र मेष राशिको मालिक हो देवगुरु दे बृहस्पति दे तपाईँको धनु राशि र मीन राशिका श्रमी हुन् शुक्र तपाईँको वृष राशि र तुला राशिको समी हो भने शनि तपाईँको लागि मकर राशि र कुम्भ राशिको मालिक हो यसै चन्द्रमा को कर्कट राशि का मालिक हुनु भनेदेखि राहु र केतु तो कुनै पनि राशि को मालिक हैन र यसैगरी राहू को को, को मा राहु तपाईँको लागि अब कुनै पनि ग्रहको कुनै पनि राशिको शमी नभइकन मिथुन राशिमा उच्च मानिन्छ धनु राशिमा यसलाई दुर्लभ मानिन्छ सत्ताइस मध्ये राहुलाई आर्द्र चन्द्र चन्द्र आर्द्र नक्षत्र र सत्ताबिस नक्षत्रको शमी मानिन्छ र यसै गरी यस अनुसार छाया ग्रह मानिन्छ किनकि चन्द्रमा र सूर्य र पृथ्वीको बिचमा आउँदा चन्द्रमाले सूर्यलाई सामना गर्दा यसले चन्द्रमाको छाया पृथ्वीमा पर्दा राहुको ग्रहणको प्रतिनिधि गर्छ जस्तै ग्रहणको प्रतिनिधि गर्ने गर्छ हाम्रो सनातन हिन्दू धर्म र क्यालेन्डरको अनुसार ग्रहको प्रभावले दिनभरि अशुभ समय निम्ताउँछ यस अवधिमा यस अवधिमा शुभ कार्यका प्रारम्भ या तपाईँको लागि प्रदर्शन गर्न निश्चित गरिएको छ यस अवधिमा राहु समय रेखा पनि भनिन्छ भने यस अवधि करिब दुई वा डेढ घन्टासम्ममा तपाईँको मीन राशिमा राहुको प्रभावको चर्चा गर्दाखेरि अब राहु पहिला मैले तपाईँलाई सानो कुरा राहुमा आज मीन राशिमा प्रवेश गर्दाखेरि राहुको सङ्गत ध्यान अन्तर्ध्यान रहस्यवादसँग जसले पानी तत्वहरूसँग सम्बन्धित या सङ्केत र अध्या आध्यात्मिक वृद्धि र परिणाम छ जसमा मेन राशिमा राहुको प्रभावले एउटा गहिरो चिन्तनतर्फक झुकाव र ध्यानको स्तरलाई पनि वृद्धि गरिदिनेछ यस ट्रान्जिटको कारणले नकारात्मक पक्षको बारेमा कुरा गर्दा यो अवधिमा स्थानीयवासीहरूलाई व्यापार व्यवसायसँग सम्बन्धित गतिविधिहरू सफलता प्राप्ति गर्न गाह्रो हुन सक्ने सम्भावना देखाएको छ यस अवधिमा यात्रा नगर्नुहोला भनेर भनेको छ भने यसबाहेक तपाईँको व्यक्तिहरूले इच्छित परिणामहरू प्राप्त गर्न सक्दैनन् कहिले काहीँ तपाईँको वर्परको तनावको समस्याहरू हुनसक्छ र यस समयमा मानिसहरूले विभिन्न योजनाहरू स्थगित गर्नबाट जोगिनुपर्छ अनि अर्को कुरा चाहिँ अब मूल निवासीहरू जति पनि हुनुहुन्छ जति पनि व्यक्तिहरू हुनुहुन्छ मैले राहुको बारेमा मेष राशिको लागि भिडियो बनाउँदै छु सबैभन्दा पहिला त हामीले मीन राशिमा राहु प्रवेश गर्दाखेरिको बारेमा कुरा गरेको छु जति पनि करियरको बारेमा कुरा गर्दा विद्यार्थीहरूको लागि मीन राशिको ब्याङ्कमा जुन राशि छ त्यसमा प्रवेश गर्दाखेरि अलिकति गाह्रो हुन सक्ने तपाईँको करियरमा असफलता हुनसक्ने सकारात्मक पक्षको मामिलामा मीन राशिमा राहुको गोजारले सन्तान र सन्तानको जन्माउने इच्छा पूर्ण गर्ने निश्चित गर्छ तर स्वास्थ्यको दृष्टिकोणका गर्दाखेरि मृगौलाको समस्याबाट पीडित हुनसक्छ त्यो सङ्ख्या बढ्दै जान सक्छ मेन राशिमा राहुको परिस्थितिले गर्दाखेरि परिवर्तीहरूको जुन सरोकारमा नभएका विषयहरू र विषयमा मूल निवासीहरूले अल्झाउने निश्चित गर्न सक्छ अनावश्यक समस्या पानीमा डुब्ने योगहरूको खतरा हुनसक्छ सकारात्मक पक्षको बारेमा सोच्ने हो भने असमर्थ हुन सक्छन् सकारात्मक भन्दा पनि नकारात्मक वृद्धि बढी हुनसक्छ यस्ता समस्याहरू आउन सक्छन् विचारहरूमा फस्न सकिन्छ गलत विचारहरूमा र निराशजनकहरूका भावहरू आउन सक्छन् दिमाग ठाउँमा सिर्जनाहरू नहुन सक्छ सुखी र जीवन कायम राख्न सक्छौँ नहुने सक्ने देखिएको छ भने राहु अब राशिफलकोमा राहुको शुभ परिस्थितिको बारेमा केही के सङ्केत गर्दाखेरि यदि तपाईँले जान्नै पर्ने कुरा ज्योतिषीय शास्त्रमा राहुलाई अशुभ ग्रह मानिन्छ तर राहु बलियो स्थितिले मानिसको जीवनमा सुफल दिन्छ यदि राहु उच्च भएमा राहु ग्रहले कसरी बलियो नतिजा दिन्छ भन्ने बारेमा तपाईँले बुझ्न अति आवश्यकता छ भिडियो लामो भए पनि अन्तसम्म हेरिदिनु होला ज्योतिष शास्त्रमा कुण्डलीमा राहु बलियो स्थानमा मूल निवासीहरू जति पनि संसारका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले एउटा समग्रमा सौभाग्य बढाउने विश्वास गर्दछ र कुण्डलीमा बलियो राहु छ भने जस्तो उच्च राशिमा जस्तै मिथुन राशिमा उच्च हुन्छ यसै समग्रमा तपाईँमा बलियो राहुको अवस्थाले व्यक्तिले ज्ञानी बन्छ ज्ञान प्राप्ति गर्छ धन प्राप्ति गर्छ वर्परका मानिसहरूसँग ज्ञान आर्जित गर्छ ज्ञान सिक्दछ र बाणी बोली राहुको प्रभावले अध्या अध्यात्मिक कार्यहरूतिर रुचि र झुकापहरू बढ्ने गर्छ मूल निवासीहरूले गर धार्मिक मार्गमा अनुसरण गर्ने गर्दछन् र यसबाहेक मानिसको इज्जत बढ्छ मान बढ्छ सम्मान बढ्छ प्रमोसन प्राप्ति गर्छ व्यापार व्यवसायमा चमत्कारी हुन्छ उसले अनेक प्रकारका इच्छाहरू पूर्ण गर्छ र यस सन्दर्भमा कृर्ति पनि प्राप्ति गर्दछ भनेर बताइएको छ राहु शुभ प्रभावले शारीरिक क्रियाकलापमा समस्या नपर्ने र धेरै घन्टा पनि काम गर्न सक्ने थाकित नहुने थकित नहुने यी कुराहरू विशेष रूपमा जनाउँछ भने राहुको शुभ प्रभावले मूलवासीहरूले प्रभावशाली बोली र वरपरका ध्यान आकर्षित गर्न सक्छ वहीँ राहु यदि राशिफलमा राहुको अशुभ प्रभाव हेर्ने हो भने यदि कुण्डलीमा राहु कमजोर छ भने कुनै पनि व्यक्तिको जीवनमा त्यस्ता व्यक्तिलाई अशुभ फल दिन्छ र कुण्डलीमा कमजोर राहुको अशुभ नतिजाले गर्दाखेरि नराम्रो प्रभावहरू तपाईँका जीवनमा आउँछन् कुण्डलीमा राहुको स्थिति कमजोर वा अशुभ छ भने तपाईँले बुझ्नुपर्छ तपाईँको नङ कपाल अचानक छिटो झर्ने त्यस्तो अवस्थामा राहु कमजोर छ तपाईँको यदि तपाईँको कपाल झर्छ नङहरू छिटो हुन्छन् नङहरू बढ्दैन भनेदेखि राहुको स्थिति कमजोर छ भनेर सोच्नु होला किनकि तपाईँलाई ज्ञान प्राप्ति नहुनु पढाइमा बाधा हुनु सन्तानमा समस्या हुनु लडाइँ हुनु झगडा हुनु धनको सहन हुनु धनको हानि हुनु पति पत्नी बिचमा बिछोड हुनु प्रेम जीवनमा समस्याहरू हुनु अनेक प्रकारका समस्याहरू आउनु भनेको तपाईँको घरमा अचानक घरपालु वा जनावर वा पन्छीको मृत्यु हुने यो छ भने राहुको कमजोरी हो जसका कारणले तपाईँको कमजोरी स्थितिलाई सङ्केत गर्छ कुण्डलीमा राहुको कमजोरी स्थितिका कारणले घर परिवारका सदस्य बिचमा कुनै प्रमुख व्यक्तिसँग मनमुटाव हुने बढ्ने देखिन्छ र कमजोर राहुले पनि दिमागलाई असन्तुलन बनाउन सक्छ व्यक्तिगतमा चिजहरू कुशलतापूर्वक बुझ्ने र बुझ्ने क्षमता हुँदैन राहुको प्रभावले व्यक्तिलाई अरूलाई धोका दिने र धोका दिने सम्भावना बढी हुन्छ जसको कारणले गर्दा यो बाहेक चोर डकौटीहरू चोरी हुने आदि विभिन्न हुन्छन् मासु रक्सी र अन्य विषाक्त पदार्थहरू सेवन वा सेवन गरेर व्यक्ति अधर्मी बन्न सक्छ त्यस्ता विषयहरू हुन्छन् अब हामीले अर्को कुरा चाहिँ राहुको तपाईँलाई नातिनु होला है राशिफलको बारेमा भन्दैछु तपाईँले पहिला बुझ्नुपर्छ अनि राशिफलको बारेमा राहुको दोष हटाउने उपायहरू पनि त खोज्दै हुनुहुन्छ होला यसको बारेमा पनि त जानु न त गर कस्तो हुन्छ भने राहुको स्थिति यदि बलियो बनाउनका लागि हामीले अनुसार राहुलाई बलियो बनाएर राहुबाट हामीले सुफल प्राप्ति गर्न अनेक सुझ सुझावहरू तपाईँले अनेक चार्टहरूमा अनेक पेपरहरूमा अनेक पत्र पत्रिकामाहरूमा पढ्नुभएको होला तर तपाईँको कुण्डलीमा छाया ग्रह राहुको स्थिति ठिक गर्नका लागि प्रत्येक सोमबार शनिबार शिवलिङ्गमा जल अभिषेक गर्ने ओम नम शिवाय मन्त्रको जप गर्ने र महामृत्युजय मन्त्रको जप गर्ने भगवान शिवलाई कालो तिल चढाउने र कालो तिल राखेर स्नान आदि गर्ने कालो चिज दान गरिदिने कालो तिल दान गरिदिने आदि यो विशेष गर्नुपर्छ प्रत्येक दिन तपाईँले स्नान गर्नु अगाडि ओम राम रावे नम मन्त्रको एक सय आठ पटक जप गर्नुपर्छ अनि स्नान गर्नुपर्छ राशिफलबाट राहुको प्रभावलाई कम गर्नका लागि नियमित रूपमा आफ्नो नुहाउने पानीमा केही थोपा गङ्गा जलहरू राखेर स्नान आदि गर्नुपर्छ र साथमा चाहिँ लगातार सात दिनसम्म कालो कुकुरलाई भेलीमा तपाईँको थोरै रोटीमा भेली मिसाएर खुवाउनु पर्दछ जसले गर्दाखेरि तपाईँको जीवनमा एउटा सुफलको प्राप्ति हुन्छ र अर्को कुरा राहुको दोषहरू प्रभाव कम भएर जान्छ राहु यन्त्रलाई घरमा तपाईँको राहु जुन यन्त्र हुन्छ त्यसलाई आफ्नो घरको वर वरपरको स्थानमा राख्नाले राहुको स्थिति बलियो हुन्छ र नियमित रूपमा राहु मन्त्रको जप गर्नाले यसबाहेक घिउको दियो बालेर रा, पिपलको राखिदिनाले पिपलको बुट्टामा जल चढाउनाले राहुलाई बलियो बनाउन सकिन्छ प्रत्येक आमावश्य एवं औँसीको दिनमा साँझ या रातको समयमा या बिहानको समयमा तपाईँले बाह्र बजेपछि राहुको मन्त्र जप गर्नु निकै राहुलाई बलियो बनाउन सकिन्छ कुण्डलीमा राहु बलियो बनाउने अर्को उपाय भनेको घरको जुन भागमा पानी बग्ने ठाउँमा तपाईँले आर्थित उत्तर या पश्चिम दिशामा रातो झन्डा लगाइदिनु भयो भने पनि राहुको प्रभाव चाहिँ कम भएर जान्छ भनेर समग्रमा बताइएको छ अब हामीले मेष राशिका बारेमा विशेष रूपमा म तपाईँलाई कुराकानी गर्नेछु यहाँहरूले यो भिडियोलाई एकदमै सेयर लाइक कमेन्ट गरिदिनु होला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला राहुले आजबाट मेष राशिबाट निस्केर तपाईँको पहिलो घरबाट निस्केर जुन तपाईँको लागि मेन राशिमा प्रवेश गर्दैछ यस्तो अवस्थामा केही निर्णय लिनका लागि हदसम्म तपाईँको लागि यसले चाहिँ जुनसुकै काममा हतार नगर्नु होला र अब तपाईँको लागि यसले राशि परिवर्तन गरिसकेका कारणले गर्दाखेरि तपाईँको लागि के बनाएको छ भने यस्तो परिस्थितिमा कसैसँग झगडा चाहिँ नगर्नु होला विवादित विषयमा नपर्नु होला कानुन विरुद्ध गएर काम नगर्नु होला मेष राशिका व्यक्तिहरूलाई बुद्धिमान तरिकाले चाहिँ तपाईँको समाधानी अप्नाउनु पर्ने छ महत्त्वपूर्ण छ किनभने यहाँ शैक्षिक चुनौतीहरूको तपाईँले विद्यार्थीहरूका लागि विशेष रूपमा केही अवरोधहरू केही बाधाहरूका गुरुचण्डाल दोषबाट तपाईँको लागि प्रभावित हुनुहुन्थ्यो भने सोच्ने क्षमतामा बाधा पुर्याइरहेको थियो भने अब आजबाट चाहिँ तपाईँको लागि यी सबै समस्याहरू मुक्ति हुनेछन् आज तिस अक्टोबर दुई र दुई साल कार्तिक तेह्र गतेबाट राहुले पूर्ण रूपमा राशि परिवर्तन गरेर रा। बाह्रौँ भावमा प्रवेश गरेको का कारणले अन्तर्राष्ट्रिय यात्राहरू विदेश यात्रा विदेशको काम सफल बन्ने विदेशको इच्छाहरू पूर्ण हुने तपाईँको लागि अब निकै राम्रो भनेको छ धार्मिक गतिविधिबाट सक्रियको रूपमा तपाईँ सामेल हुनसक्छ हुनेछ देवलाई मन मन्दिर तीर्थ यात्राका योगहरू छन् बाहिरी विचार मात्र प्रयोग गर्न सक्ने देखिन्छ तपाईँको खर्चमा केही थोरै बढ्न सक्ने देखिएको छ यस अवधिमा तपाईँले केही महत्त्वपूर्ण सफलताहरू हासिल गर्न सक्नुहुन्छ र मेष राशिका व्यक्तिहरूले तिल दान गरिदिएमा अझै राम्रो सुफलको प्राप्ति र सफलता प्राप्ति गर्न सक्ने योगहरू पनि बनाएको छ भने आजबाट मेष राशिमा राहुको प्रवेशले गर्दाखेरि यो बाहिरी सम्पर्कहरूसँग विदेशी व्यक्तिसँग आइएनजिओ एनजिओसँग तपाईँका लागि जोडिने सर्वप्रथम योगहरू देखाएको छ राहुको प्रभाव निर्णय र तपाईँको प्रभाव अलिकति बढी बढ्ने छ थोरै निराशजनक पनि लाग्न सक्ला तर तपाईँको लागि छिट्टै नै केही शुभ समाचारहरू शुभकर्महरू शुभ कार्यहरू देखिएका छन् कुनै पनि गल्ती भने नगर्नु होला तपाईँले र कुनै गल्तीलाई दोहोऱ्याए गर्ने कोसिस पनि नगर्नुहोला स्थिति तपाईँको लागि नियन्त्रण गर्नु आवश्यकता छ र अर्को कुरा स्वास्थ्यको मामिलामा तपाईँले अलिकति ख्याल गर्नै पर्ने अवस्था देखिन्छ र हाउको गोचर बाह्रौँ भावमा भएका कारणले यो सक्रियता तपाईँको जीवन विदेश जाने व्यक्तिहरूका लागि विदेश गएर पढ्नेहरू विदेशमा गएर जागिर गर्नेहरूका लागि धार्मिक कार्य र कर्महरूका लागि भाग लिनको लागि खर्चको अवधि तपाईँको लागि अत्याधिक रहे पनि निकै सफलता प्राप्ति र जोखिम पनि उठाउनु पर्ने स्थिति आउन सक्छ ती कुराहरू तपाईँका राशिफलमा देखिएका छन् जति पनि स्वदेश विदेशमा रहनुभएका बुबाआमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ बुबा बुबाआमाहरू हुनुहुन्छ यो बेला भनेको तपाईँको लागि राहुले जसरी राशि परिवर्तन गरिरहेको छ यस्तो अवस्थामा हामीले समग्रमा हेर्दाखेरि जति पनि बुबा बुबाआमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ मेष राशिका व्यक्तिहरूलाई मेष राशिका व्यक्तिहरूलाई हामीले समग्रमा कुराकानी गर्दै गर्दै अगाडि बढ्नु पर्दाखेरि उहाँहरूको जीवनको एउटा उत्कृष्ट योगहरू एउटा सम्बन्ध राम्रो बनेको छ जसका कारणले गर्दाखेरि मेष राशिका व्यक्तिलाई यो गोचर तपाईँको लागि शुभ र राम्रो पक्षहरूको बारेमा हामीले कुराकानी गर्न सकिन्छ र हरेक प्रकारका शुभ शान्तिहरू समृद्धिहरू प्राप्त गर्न सकिने पनि देखाएको छ समयलाई सदुपयोग गरेर अगाडि बढ्नु होला अवश्य पनि जीवनमा नाम दाम इज्जत धन सम्पत्तिहरू अवश्य पनि कमाउन सक्ने योगहरू बनेका छन् जसका कारणले गर्दाखेरि मेष राशिलाई अबको समय भनेको सफलता प्राप्ति गर्ने अनेक प्रकारका सुख शान्ति समृद्धि प्राप्त गर्न सक्ने योगहरू बनेको छ राहुले आहुले मेन राशिमा प्रवेश गरेकै कारणले आजबाट तपाईँको कुण्डलीको बारेमा हामीले समग्रमा कुरा गर्दा तपाईँको कस्तो छ भन्दाखेरि जीवनमा जे भए पनि राम्रो प्रगतिसँग अगाडि बढ्न सकिने र समृद्धिहरू प्राप्त गर्न सक्ने योगहरू बनाइदिएर खुसीको योगहरू बनाइदिएको छ वहीँ राव तपाईँको चन्द्रमाबाट विशेष गरेर बाह्रौँ घरमा गएका कारणले गर्दाखेरि यो समय भनेको अलिकति विदेश बसोबास गर्ने धन आर्जन गर्ने विदेशमा बसेर सम्पत्ति कमाउने पैतृक सम्पत्ति भाग्य चिट लट्ने गैर कानुनी काम र कानुन विरुद्ध गएर कुनै पनि काम र कर्महरू नगर्दै होला राधे राधे पूर्ण नम शिवाय यो थियो मेष राशिको राशिफल राहुले राशि परिवर्तन गर्दा अब मेष राशिलाई गुरु चण्डाल दोषबाट पनि मुक्ति प्राप्ति गर्दै हुनुहुन्छ र राम्रो प्रतिफल प्राप्त गर्दै हुनुहुन्छ भनेर म यो भिडियोबाट बिदा चाहन्छु अर्को भिडियो फेरि लिएर उपस्थित हुनेछु वृष राशिका व्यक्तिहरूलाई आज सन् दुई हजार तेइस कार्तिक महिनाको चौध गतेबाट तपाईँको तेह्र गतेबाट र सन् दुई हजार तेइस अक्टोबर महिनाको तिस तारिकबाट राहुले आज राशि परिवर्तन गरेर तपाईँको लागि मिन राशिमा प्रवेश गर्दैछ भने वृष राशिका व्यक्तिहरूलाई घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा र रहनसहन खानपिन भौतिक सुसुविधामा राहुले तपाईँको लागि एघारौँ घरमा आजबाट प्रवेश गर्दैछ आय भावमा जसका कारणले वृष राशिका व्यक्तिहरूलाई निकै राम्रो हाम्रो प्रतिकूल सट्टापट्टा सेयर मार्केट अङ्ग मार्केट डिजिटल मार्केट इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी विदेशी व्यक्तिसँग मिलेर काम गर्ने अचानक ठुलो धन सम्पत्ति प्राप्ति गर्ने तपाईँको लागि आफ्नो मनोकामा छ जन्म जन्मका पुरा हुने अठार वर्षसम्म अधुरा रहेका कार्यहरू आज पूर्ण हुने तपाईँको लागि देखिन्छ राहुलले तपाईँको राशिफलको अनुकूल स्थानमा परेमा तपाईँलाई अन्तर्राष्ट्रिय विदेश यात्राहरू विदेश जान चाहनेहरूका लागि अत्यन्त राम्रो फलको प्राप्ति गराउनेछ विदेशको योगहरू बन्नेछ विदेशमा गएर तपाईँका लागि राम्रा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ लामो समयदेखि दफन गरिएका इच्छाहरूलाई पूर्णत स्थान दिन सक्ने देखिन्छ र तपाईँलाई सन्तुष्टि प्राप्ति हुनेछ वृष राशिका व्यक्तिहरूलाई तपाईँका सफल हुने सम्भावना छ राम्रो रा आर्थिक लाभको लागि पनि अवसरहरू प्राप्ति हुनेछन् र अहिले तपाईँको लागि केही समयका लागि लक्ष्यहरू पुरा गर्न उत्तम क्षण रहेको छ जसका कारणले राजनीतिकमा सफल बन्न सक्नुहुन्छ र उनीहरूका लागि पनि विभक्षीहरू पर्चीको यस समयमा तपाईँले पूर्ण रूपमा ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ भने केही स्रोत साधनबाट धन सम्पत्ति आर्जन गर्ने योगहरू बनेका छन् दैनिक रूपमा राहु ग्रहको मन्त्र जप गरेमा विशेष गरेर रा यस राशिका व्यक्तिहरूलाई अपार अपार सफलता प्राप्ति गर्ने योगहरू पनि बनेका छन् जसका कारणले गर्दाखेरि तपाईँको भाग्य परिवर्तन हुनेछ वहीँ वृष राशि रहेको छ वृष राशिका व्यक्तिहरूलाई हामीले विशेष रूपमा जान्दाखेरि राहु तपाईँको आयाभावमा लाभ स्थानमा लक्ष्मी स्थानमा गएर बसेको कारणले गर्दाखेरि यस समयमा तपाईँको ज्योतिष शास्त्रको दृष्टिकोणबाट निकै अनुकूल शुभ समय जनाइएको छ र वृष राशिका व्यक्तिहरूलाई यो राहु विराजमान हुँदाखेरि तपाईँको आर्थिक दृष्टि र पैतृक सम्पत्ति र विदेश यात्रा पञ्चम भावमा सातौँ दृष्टि र तपाईँको रहेको कारणले गर्दाखेरि तेस्रो भावमा पनि दृष्टि रहेको छ र आको गोचरले लामो समयदेखि कुनै योजनाहरू बनाउनु भएको थिए र कार्यहरू अधुरा भएका थिए रोकिएका थिए भने ती योजनाहरू अधुरा रहेका थिए भने वृष राशिका लागि पूर्ण भएर जान सक्ने काम गर्दै रहनुभएको क्षेत्रमा अब पूर्ण रूपमा फलिभूत भएर जाने र मन प्रसन्नता रहने कामहरू सम्पन्न सफलता हुने कारगर सिद्धि प्राप्तिको योगहरू बनेको छ राहुको यस गोचरले तपाईँभित्र आफूभित्र नयाँ नि नयाँ एउटा नयाँपनहरू नया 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 आउनेछ भने अलिकति खर्चमा लगाम लाग्नेछ खर्च कम हुनेछ र तपाईँको पारिवारिक जीवनमा मङ्गलिक कार्य र आयोजनाहरू हुन सक्ने सम्भावना रहेका छन् वृष राशिका व्यक्तिलाई स्वास्थ्यको दृष्टिकोणबाट पनि आजबाट राहु यस ठाउँमा गोचर गर्ने भएका कारणले तपाईँको लागि अनुकूल रहने देखिन्छ वृष राशिमा राहुको यस गोचरले कुनै न कुनै नयाँ कार्य एवं शुभ प्रारम्भ कार्यहरू गर्न सक्ने देखिन्छ वहाँ राहु वृष राशिका व्यक्तिहरूलाई यो समय लामो समयदेखि कुनै बिजनेस एवं पार्टनरसिपसँग काम गर्दै हुनुहुन्थ्यो साथमा कुनै नयाँ कम्पनी खोल्न चाहनुहुन्थ्यो कुनै उद्योग कल कारखानाहरूमा इन्भेस्ट गर्न चाहनुहुन्थ्यो भने यो सम्भव तपाईँको लागि अब पूर्ण भएर जानेछ यस दौरानमा भाइ बहिनी इष्टमित्र आफन्त कुटुम्बर परिवार साथीहरूसँग पनि राम्रो सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू छन् र व्यापारै वर्गहरूका लागि राहुले चाहिँ तपाईँलाई चाहिँ अत्यन्त उन्नति र प्रगति गराउने सक्षम बनाउने सफल बनाउने योगहरू देखाएको छ र रा राम्रो राम्रो कम्पनीहरूमा मुनाफा आर्जन गर्न सक्नुहुन्छ र यस गोचर अनुसार सेयर मार्केट अनलाइन मार्केट डिजिटल मार्केटसँग र स्टक म्युचुअल फन्ड सम्बन्धी जोडिएका व्यक्तिहरूलाई मुनाफा लाभ र कमाउने राम्रो अवसर प्रदान गरिदिनेछ र तपाईँको लागि आफ्नो सन्तानले पनि उच्च शिक्षा हासिल गर्नेछन् विदेश पनि जान सक्छन् र लामो समयको अवधि तपाईँको लागि कुनै न कुनै घर एवं सौदा गर्न सक्नुहुन्छ नयाँ घर किन्न सक्नुहुन्छ घडेरी किन्न सक्नुहुन्छ धनको कुरालाई लिएर कुनै कमी नहुने यस सम्बन्धमा तपाईँको लागि पूर्ण रूपमा राहुको गोचरले सम्पत्ति क्रिया uh, पनि रहिरहनेछ र रह अपार अपार सफलता प्राप्ति गर्ने योगहरू निरन्तर बनेका छन् र वृष राशिका विवृष राशिका व्यक्तिहरूलाई समाज समाजन र स्थान प्राप्ति मिल्ने योगहरू देखिन्छ वरिष्ठ अधिकारीहरूसँगको सदाभाव र प्रेमभाव पनि रहनेछ र रह यस सम्बन्धमा सामाजिक दायरता बढेर दा जानेछ मान सम्मानको प्राप्तिको योगहरू प्राप्ति गर्न सक्नुहुन्छ यो वर्ष अधिकांश समय एघारौँ भावमा राहु तपाईँको डेढ वर्षसम्म रहनेछ सामाजिक रूपबाट आफू अस्त र सामाजिक परियोजना र सक्रियताको भूमिका निभाउन सक्ने योगहरू बनेका छन् आफू सामाजिक प्रयोजन र सक्रिय भाग लिन सक्ने देखिन्छ र सामाजिक र सार्वजनिक बातचितहरू आफ्नो मन नाम प्रचित गर्न सक्ने देखिन्छ नाम नामधाम इज्जत कमाउन सक्ने देखिन्छ राजनीतिक क्षेत्रमा यो सामाजिक क्षेत्रमा अस्तव्यस्त पनि रहन सक्ने योगहरू बनेका छन् जसका कारणले गर्दाखेरि यस जति पनि हाम्रो वृष राशि हुनुहुन्छ वृष राशिका व्यक्तिहरूलाई निकै शुभ निकै राम्रो पक्ष रहेका कारणले गर्दाखेरि यो समय तपाईँका लागि कुनै भगवानको वरदानभन्दा कम छैन जसका कारणले गर्दाखेरि हामीले यो बेलामा जति पनि वृष राशि हुनुहुन्छ वृष राशिलाई एउटा नयाँपन नयाँ जीवनको योगहरू विशेष रूपमा रहेको छ जसका कारणले गर्दाखेरि उहाँहरूको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति भाग्य चिट्टाको योगहरू धन सम्पत्तिको योगहरू प्राप्ति भएर सुखी जीवन आनन्द प्राप्तिका भावहरू पनि तपाईँले प्राप्त गर्न सक्ने यस्ता गतिविधिहरू यस, गति यस राशिका व्यक्तिहरूलाई निरन्तर देखिएका छन् यो समयलाई मैले तपाईँलाई के भन्छु भने पूर्ण रूपमा सहयोग तपाईँले चाहिँ प्रयोग गर्नुहोस् किनकि यो बेलामा तपाईँले चाहिँ कुनै पनि हानिको कु कारोहरू भोग्न नपरोस् कुनै ठाउँमा तपाईँले धनहानी गर्न नपरोस् तपाईँको लागि राम्रो एउटा प्रतिफल एउटा राम्रो जीवनको प्राप्तिका योगहरू बन्न सक्ने योगहरू विशेष रूपमा देखेका छन् जसका कारणले गर्दाखेरि यस राशिलाई अपार अपार सफलता प्राप्ति हुन सक्ने देखिन्छ वहाँ तपाईँको राहु विशेष गरेर राहुले आयभावमा प्रवेश गर्दाखेरि दाम्पत्य जीवन तपाईँको लागि प्रेम जीवन वैवाहिक जीवन सन्तान सम्बन्धी अनेक प्रकारका ज्ञानहरू पनि राम्रो छन् राहु ग्रहको मन्त्र जप गरिदिनु होला तपाईँको लागि अवश्य पनि शुभ शुभ फलहरू वृद्धि समृद्धिहरू प्राप्ति गरेर सुखी जीवन जिउनुहुनेछ भन्दै म वृष राशिको राशिफलबाट बिदा चाहन्छु यहाँहरू सम्पूर्ण भूबामा दाजुभाइ दिदीबहिनीहरूले भिडियोलाई सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् जय माताजी जय श्री हनुमानजी पश्चिम दिशामा यसले चाहिँ राहुको प्रभावलाई कम बनाइदिन्छ हामीले मिथुन राशिका सम्पूर्ण दर्शक मानवहरूका बारेमा कुराकानी गर्दै थियौँ यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने आज सन् दुई हजार तेइस अक्टोबर महिनाको तिस तारिक हो र यसले डेढ वर्षसम्म तपाईँको चौबिस पच्चिससम्ममा यसै गरी तपाईँको दुई हजार असी एकासी बयासीसम्मको अवधिभित्रमा तुला राशिका व्यक्तिहरूलाई यो राहु आजबाट तपाईँको विशेष गरेर यसले चाहिँ आ, गुरु गुरुचण्डालको दोषको प्रभाव अलि अप्ठ्यारो थियो भनेदेखि आजबाट चाहिँ तपाईँको लागि यो दसौँ स्थान कर्मस्थानमा गोजर गर्ने भएका कारणले तपाईँको जीवनमा परिवर्तन आउन सक्ने देखिन्छ मिथुन राशिलाई मिथुन राशिका व्यक्तिलाई कामको प्रशंसा प्राप्ति हुन सक्ने जागिर पेसामा सम्मान प्राप्ति हुने केही चुनौती आए पनि सजिलै सम्पन्न गर्न सक्ने यो गुरु मिथुन राशिलाई बनाएको छ र पेसा व्यापार व्यवसायका क्षेत्रबाट पारिवारिक जीवनको सीमाकृति पार्ने र जोखिम परिस्थितिबाट पनि तपाईँले सफलता प्राप्ति गर्न सक्ने केही कठिन सामनाहरू गर्न सक्ने समग्रमा तपाईँको बुद्धिको प्रगति गर्न सक्ने देखिन्छ भने अनेक प्रकारका समृद्धिहरूसँग तपाईँ जोडिन सक्नुहुनेछ निरन्तर तपाईँको लागि राम्रो पक्षहरूको फलप्राप्ति गर्दै गर्दै अगाडि पनि बढ्न सक्ने योगहरू बनाइदिएको छ ग्रह र गोचरका कारणले गर्दाखेरि तपाईँलाई धेरै समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ यो बेला भनेको तपाईँको लागि एउटा शुभ समय र भाग्यको साथ प्राप्ति गर्ने समय बनिरहेको छ यस्तो सम्बन्धमा हामीले समग्रमा हेर्दाखेरि वहीँ जति पनि मिथुन राशि हुनुहुन्छ अब मिथुन राशिको बारेमा मैले कुरा गर्नु पर्दाखेरि मिथुन राशिका व्यक्तिहरूलाई राहुको गोचर तपाईँको दशम भावमा हुनेछ राज्य भावमा हुनेछ ब्रजमान रहनेछन् राहु यो तपाईँको दोस्रो चतुर्भाव षम भावमा पूर्ण दृष्टि छ जसले गर्दाखेरि यहाँ विराजमान राहुले यस राशिका व्यक्तिहरूलाई सुफ दिने काम गर्नेछन् भाग्य चा। चम्काउने काम गर्नेछन् विदेशको यात्रा बनाउने काम गर्नेछन् यस गोचर कालय स्तरमा तपाईँको आफ्नो कामको प्रभावहरू पर्नेछ र तपाईँको भाग्यमा वृद्धि हुनेछ कामको प्रमोसन हुनेछ जहाँसम्म हुन्छ राजनीतिक र तपाईँको सरकारी सेवा कार्यालय तथाका व्यक्तिहरूका लागि राहुको यो गोचर अत्यन्त शुभ रहनेछ राजनीतिक मा तपाईँको मान सम्मान इज्जत बढ्ने छ अगर तपाईँ पैतृक सम्पत्ति र व्यापार व्यवसायहरू सम्हाल्दै हुनुहुन्छ भने उहाँहरूको लागि धनको वृद्धि हुने योगहरू बनाइदियो अर्को कुरा चाहिँ मिथुन राशिका व्यक्तिहरूलाई हालके यस समय तपाईँको बाणीमा अझै मधुरता निखरता आउने योगहरू बनाएको छ बाणीमा कठोरता थियो भने तपाईँका इष्टमित्रहरूबाट नराम्रो प्रभाव थियो भने अब चाहिँ तपाईँका विशेष गरेर यसमा सुधार आउनेछ केही क्षेत्रमा शत्रु बलहीन पनि रहनेछन् भने तपाईँले शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने देखिन्छ र कार्यक्षेत्रलाई लिएर बदल्न चाहनुहुन्छ भने राहुको प्रभाव तपाईँको जीवनमा नयाँ सम्पत्तिहरू घरहरू घडेरीहरू जोड्ने योगहरू बनाइदिएको छ र पारिवारिक जीवन तपाईँको लागि लेहज राहको गोचरले अत्यन्त शुभ नै रहने देखिन्छ यस गोचर कालमा तपाईँका स्वास्थ्यमा ख्याल चाहिँ राख्नुहोला अलिकति स्वास्थ्यको केयर गर्न चाहिँ आवश्यकता हुनसक्छ स्वास्थ्यको ख्याल गर्नुभयो भने केयर गर्नुभयो भने मिथुन राशिलाई आफ्नो कार्य क्षेत्रमा बदलाव हुनुका साथसाथै प्रशंसा खुसी समृद्धि अनेक प्रकारका प्रमोसन राज्य लाभहरू मेहनतका दममा आफू बलियो र मजबुत बन्न सक्ने योगहरू र सफलताका योगहरू निरन्तर सफलताका पाहरू चढ्न सक्ने योगहरू बनेको छ र साथमा चाहिँ तपाईँले अर्को कुरा कामको लागि प्रशंसा प्राप्ति गर्ने अवसर प्राप्ति हुनेछ आत्तिएर हतारिएर चाहिँ तपाईँ कुनै पनि कार्य नगर्नुहोला चुनौतीपूर्ण कार्यमा पनि चिन्ता र मेहनत अत्याधिक देखिन्छ अर्को कुरा काममा व्यस्त रहने योग छन् राम्रै परिणाम प्राप्त गर्न सक्नुहुन्छ देश दुनियाँ पारिवारिक के जीवनमा केही दूरी या लामो दूरीको यात्रा वैदेशिक यात्रा अनुसार तपाईँको काममा विशेष गरेर घरेलु काममा जीवनमा केही कठिनै आए पनि मिलेर आफूले गर्न सक्ने केही सहायक सिद्धि प्राप्तिका योगहरू बनेका छन् यसका समग्रमा मिथुन राशिका राशि परिवर्तन गर्दाखेरि शुभ बनेको छ राहुले र रा अलिकति ख्याल शत्रुमाथि विजय प्राप्ति गर्ने कर्म क्षेत्र कार्यक्षेत्र पारिवारिक जीवन हेर लामो दूरीको यात्रा धन लाभका योगहरू नयाँ नयाँ बिजनेस र व्यापारका योगहरू जीवनमा उन्नति प्रगतिका योग छन् अशब्दबाट जोगिनु तपाईँको लागि सर्वप्रथम राम्रो हुनेछ अशब्दबाट जोगिएर तपाईँ निरन्तर अगाडि बढ्नुहोस् जीवनमा राम्रै प्रतिफल प्राप्ति गर्ने भविष्यमा राम्रै गर्ने योगहरू बनेका छन् यो समय तपाईँको लागि कुनै भगवान्को वरदानभन्दा कम छैन र भगवान्ले विशेष गरेर तपाईँलाई साथ दिनुहुनेछ र भाग्य निरन्तर चम्कनेछ र ला तपाईँको ला लागि मिथुन राशिका व्यक्तिहरूलाई दशम भावमा राहु रहेका कारणले गर्दा यसको दृष्टि चतुर छ भावमा रहने भएका कारणले यो गोचरले तपाईँको लागि मानसिक शक्ति र माताको स्वास्थ्यलाई चाहिँ विचार गर्न सकिन्छ अर्को चा। कुरा चाहिँ राहु विराजमान रहँदाखेरि अष्टम भाव दशम भाव दश व्यवमा पनि राहु केतुको गोचरले जीवनमा पारिवारिक जीवनमा केही तनावहरू स्थिति पनि नल्याउला भन्न सकिँदैन र अलिअलि तनावको बारेमा पनि आफूले विचार चाहिँ गर्नु गर्नुपऱ्यो यसमा चाहिँ तपाईँ आत्तिनु भएन हतारिनु भएन यो विचार चाहिँ गर्नुपर्छ अर्को कुरालाई चाहिँ राहुले के भन्छ भने यो राहुले राशि परिवर्तन गर्दै जाँदाखेरि हामीले समग्रमा कुराकानी गर्नु भने बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी हुनुहुन्छ जति पनि मिथुन राशिलाई यो राहु केतुले जीवनमा तपाईँलाई एउटा सर्पले काँचोले फेरे जस्तै गरी इन्कमका स्रोतहरू र आम्दानीका स्रोतहरूलाई वृद्धि गरिदिने देखिएको छ ग्रह गुरु ग्रह तपाईँको लागि विशेष लाभ प्राप्ति रोकेका कार्यहरू सम्पन्न गराउन सक्ने साथमा नयाँ इन्कम स्रोतहरूको दिन प्रतिदिन वृद्धि हुने भएका कारणले पनि तपाईँको जीवनमा अद्भुत सफलताको योगहरू देखिएको छ यस समयमा तपाईँले चाहिँ मिथुन राशि हुने व्यक्तिलाई जीवन परिवर्तन मेहनतको दममा मेहनतको आफ्नो कर्मस्थानबाट आफूले अपार सफलता बन्ने र प्रशंसा प्राप्ति गर्ने पुरस्कार प्राप्ति गर्ने केही चमत्कारीका योगहरू पनि तपाईँलाई बनेका छन् यो समय भनेको तपाईँको लागि कुनै भगवान्को वरदानभन्दा कम छैन किनकि तपाईँले यो समयमा तपाईँले अनेक प्रकारका लाभहरू प्राप्त गर्न सक्नुहुन्छ भाग्य चित्तको योगहरू छ मनोकामना पूर्ण भएर जानेछ आठ टे काम कर्म पूर्ण भएर जानेछन् र दशम भावमा राहुले तपाईँको राशि परिवर्तन गर्दा परिश्रम अनुसारको फलहरू प्राप्ति गर्ने र कामहरू चुटकीमा गर्न सक्ने पारिवारिक जीवनमा केही समस्याको सामना गर्नुपर्छ तपाईँले ध्यान दिनु होला यो बेलामा राहु त्यतिको सुस्ति शान्ति गरिदिनुहोस् जय माताजी हुनेछ तपाईँको जीवनमा र राहु केतुको स्वस्ति शान्ति गरे जीवन पनि सफल बन्नेछ भाग्यले पनि साथ दिनेछ भन्दै म यस भिडियोबाट बिदा चाहन्छु अर्को भिडियोमा यहाँहरूसँग उपस्थित हुनेछु जय माताजी जय श्री हनुमानजी तपाईँलाई शुभ फलको प्राप्ति गराउनेछ अब मैले कर्कट राशि लिएको छु जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुन्छ समग्रमा हामीले कर्कट राशिका बारेमा राहुको राहुले कस्तो प्रभाव पार्छ त आज सन् दुई हजार तेइस अक्टोबर महिनाको तिस तारिक विक्रमसम्म दुई हजार असी साल कार्तिक महिनाको तपाईँको तेह्र गतेबाट राहुलले पूर्ण रूपमा मिन राशिमा प्रवेश गर्नेछ र राहु तपाईँको कर्कट राशिमा भाग्य स्थान घरमा प्रवेश गर्नेछ जसका कारणले लामो दुरीको यात्रा विदेश यात्रा तपाईँलाई प्राप्ति हुनेछ गङ्गा स्नान तीर्थयात्रा धार्मिक कार्यक्रमहरू वैदेशिक यात्राको सम्भावनाहरू बढेर जान्छ यतिसम्म तपाईँले प्रयास गरिरहनु भएको छ भने कर्कट राशिलाई अपार सफलता प्राप्ति हुनेछ यद्यपि यस समयमा तपाईँको बुवासँगको सम्बन्धमा पनि अलिअलि समस्या नआउला भन्न सकिँदैन केही समस्याको सामना गर्नुपर्छ उहाँको स्वास्थ्य बिग्रन सक्ने सम्भावना छ स्वास्थ्यको अलिकति ख्याल गर्नुपर्छ आवारा र कुकुरहरूलाई दुधी रोट बिस्कुटहरू दुध रोटी बिस्कुटहरू यदि खुवाएमा तपाईँको जीवनमा यी समस्याहरू अन्त हुँदै हुँदै जान्छन् र हामीले मे कर्कट राशिको बारेमा कुराकानी गर्दै जाँदाखेरि कर्कट राशिको जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ समग्रमा कर्कट राशिका व्यक्तिहरूलाई यस दौरान आजबाट जब कर्कट राशिका व्यक्तिहरूलाई स्थानमा मेन राशिमा तपाईँको लागि राहुको भ्रमण गर्ने भएका कारणले मानसिकता परिपत्तको विकासको विकसित हुने नै देखिन्छ जसका असरहरू तपाईँका जीवनमा केही पर्लान् तर आसपासका केही चिजहरू कति महत्त्व छन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ कर्म क्षेत्र कार्यक्षेत्रमा अपार अपार तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुन्छ जागिर पेसामा राजनीतिकमा कुटनीतिकमा सामाजिक संस्थानमा मेहनतको फल प्राप्ति गर्न सक्ने देखिन्छ धेर केही ढिलै भए पनि तपाईँको लागि छिटै प्रशंसा प्राप्ति हुनेछन् भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ केही रुखावटहरू आए तापनि तपाईँको पक्ष कामको क्षेत्रहरू यो समय तपाईँको लागि पर्दाको पछाडि भए पनि अनेक प्रकारले आफूले अनेक व्यक्तिहरूलाई प्रभाव पार्न सक्ने र सांस्कृतिक विचारहरूसँग जोडिन सकिने र विदेश यात्रा ताक्नेहरूका लागि विदेश जान चाहनेहरूका लागि विदेशको योग एकदमै राम्रो र रा शुभ सुमङ्गलमय बनेको छ जसका कारणले सही दिशामा प्रयास गर्न सकिन्छ आफू सफल बन्न सकिन्छ यस तौरानमा बाबाको स्वास्थ्यलाई ध्यान दिनुपर्नेछ र दाजुभाइ दिदीबहिनीसँग अनावश्यक वाद पार विवाहबाट टाढा होला यही तपाईँको लागि उत्तम हुनेछ राम्रो हुनेछ समृद्धि प्राप्त गर्न सक्नुहुन्छ र सुपक्षमा तपाईँ निरन्तर अगाडि रहन सक्नुहुन्छ भनेर सात्रहरूले देखाएको छ कर्कट राशिका व्यक्तिहरूलाई यो राहुले राशि परिवर्तन गर्दाखेरि जीवनमा अत्याधिक सफलता मेहनत प्राप्ति गर्न सक्ने अध्यात्ममा मन लाग्ने जीवन कठिनाई भए तापनि तर्की उन्नति प्रगति सुन अवसरहरू प्राप्ति गर्ने मन चञ्चल भए तापनि तपाईँको गलत सङ्कटको शिकार बन्न सकिने सोच सम्झेर मित्र रोज्नु होला साथीहरू बनाउनु होला यात्राबाट तपाईँको लागि निकै लाभ र समृद्धिहरू प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा भनेका छन् कर्कट राशिमा जति पनि जन्म लिनुभएको छ भाग्य भावमा राहुले गोचर गर्दा विराजमान रहँदाखेरि यो दृष्टि तपाईँको लग्नमा पनि परेको छ पञ्चम भावमा पनि परेको छ जसका कारणले राहुले तपाईँको लागि अपार सफलता र तपाईँको लागि अत्याधिक मेहनत पनि गराउँछ भनेर देखिएको छ कर्क राशिका व्यक्तिहरूलाई जीवनमा यो एउटा शुभ सङ्केत र तपाईँको जीवनमा केतु तेस्रो भावमा रहनेछ जसका कारणले पराक्रम सास आँटको वृद्धि हुनु र नयाँ नयाँ यात्राका क्रमहरू र जीवनमा अपार समृद्धि सफलता प्राप्ति गर्न सक्ने योगहरू छन् शुभ दृष्टि रहेको छ सप्तम र नवम भावमा पनि लाभ स्थानमा पनि तपाईँको लागि तेस्रो भावमा केतु रहेका कारणले प्राक्रमिकै वृद्धि भएर धन धान्य सुख शान्ति समृद्धिको नयाँ जीवनमा निरन्तर अगाडि बढिरहने योगहरू बनिरहेका छन् यो समय भनेको तपाईँको लागि कुनै भगवानको वरदानभन्दा कम छैन यो समयलाई चाहिँ हामीले समग्रमा एउटा उच्च स्थानबाट लिन सकिन्छ हेर्न सकिन्छ जसको कारणले कर्कट राशिका व्यक्तिलाई अबको जीवन जीवन बदलिने योगहरू बनेका छन् सर्पले काँचोले फेरि जस्तै फेरि फेरिनेछ खास गरेर तपाईँको सट्टापट्टा सेयर मार्केट अनलाइन मार्केट डिजिटल मार्केट इन्टरनेसनल मल्टिनेसनल बोरस्टिया कम्पनी कल कारखाना घर गाडी जग्गा जमिन पनि जोडिन्छ भन्ने केही कुराहरू देखिएका छन् र तपाईँको लागि कर्क राशिका व्यक्तिहरूका लागि अपार सफलता मिल्ने सम्भावना साथमा वृद्धिको योगहरू सम्पत्तिको योगहरू देखिएका छन् यो, यो, यो समय कर्कट राशिलाई आफ्नो मेहनतद्वारा जीवनमा ठुलै सफलता प्राप्ति र भाग्यको साथ मिल्ने योगहरू पनि बनेका छन् र रुकावटहरू आए पनि आफूले हाँस्दै खेल्दै त्यसलाई पार गर्न सक्ने जनविश्वास र साथ र कुविश्वास रहेको छ यहाँ जति पनि कर्कट राशि हुनुहुन्छ कर्कट राशिका व्यक्तिहरूलाई यो एउटा समृद्धिको समय अपहार रूपमा देखिएको छ र यदि तपाईँ कर्कट राशि नै हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई हामीले राहुको गोचर नवम भाव यानि धर्म भावमा रहेका कारणले गर्दाखेरि नवम भावलाई चाहिँ हामीले विराजमान राहुले गर्दाखेरि तपाईँको लग्न भाव तृतीय का भाव पञ्चम भावमा दृष्टि छ जसका कारणले गर्दा कार्य क्षेत्र कर्मक्षेत्र दाजुभाइ दिदीबहिनी अत्याधिक मेहनत गराएर पनि तपाईँ सफलताको बाटोमा लग गर्न सक्नुहुन्छ राहु जब नवम भावमा गोचर गर्छ जब जीवनमा आध्यात्मिक त बदलता हरू, आउने छन् यसले गर्दाखेरि तपाईँको जीवन कार्यमा तपाईँलाई सफलता प्राप्ति हुने र केही कठिनाई परिशानीहरू चिन्ता पनि बढ्न सक्छ जस्तै तपाईँको लागि सुनलाई जसरी तताएर निख्रन्छ त्यसै गरी ठिक तपाईँलाई पनि राहुले त्यस्तै कठिनाइबाट निकालेर सफलता र उच्चाइको मार्गमा पुर्याउने छ भनेर देखिएको छ राहुको गोचर यस सम्बन्धमा तपाईँका सङ्गतमा केही गलत व्यक्तिहरू आउन सक्छन् त्यस्ता व्यक्तिको पहिचान गर्नुहोला तपाईँलाई आवश्यकता छ सङ्गति नगरेको राम्रो हुन्छ खराब र गलत मन विचार भएका व्यक्तिसँग आसपासको माहौलहरू तपाईँको लागि बनाइराख्नु राम्रो हुन्छ र कुनै पनि यात्रा अत्याधिक भरोसा नगर्नु होला केही हानिकार हुनसक्छ यसको जर कालमा तपाईँको पराक्रमको वृद्धि यात्राको लागि लाभ यस सन् जनसारसँग केही लाभहरू सेयर मार्केटमा पनि तपाईँको लागि राम्रो पैसा कमाउन सकिने बचाउन सकिने राम्रो रिसर्च गर्न सकिने राहुले तपाईँलाई सफलता र नयाँ मार्गमा बनाउने योगहरू देखेका छन् नयाँ बाटोहरू खोलिने योगहरू पनि बनेको छ र निरन्तर तपाईँको जीवनमा समृद्धिमय र सम्पन्नमय रहने योगहरू रहेका छन् र निरन्तर भाग्य अवश्य उदय हुने योगहरू देखिएको छ यो समयलाई तपाईँले जति सक्नुहुन्छ सदुपयोग गरेर अगाडि बढ्नु होला तपाईँले चाहे जस्तै अनुरोगको फलहरू प्राप्ति गर्न सक्नुहुन्छ भन्दै भन्दै यस राशिफलबाट म विधा चाहन्छु सबैको जय होस् सबैको उन्नति होस् सबैको प्रगति होस् जय माताजी जय श्री हनुमानजी विशेष गरेर राहुको अशुभ प्रभावबाट हामी बच्न सकिन्छ वहीँ अब सिंह राशिका बारेमा हामीले कुरा गर्दाखेरि राहुले चाहिँ विशेष गरेर आजबाट तपाईँको राशि परिवर्तन गर्दैछ आज तिस तारिक अक्टोबर महिनाको दुई हजार तेइस तपाईँको तेइस चौबिस पच्चिसको बारेमा कुरा गरौँ आठौँ घरमा प्रवेश गर्नेछ जसका कारणले स्वास्थ्यमा असर पर्न सक्ने आफ्नो ख्याल गर्नुपर्नेछ उधारो या कुनै पनि सामान नदिनु नलिनु अनि गाडीको भाडामा नलिनु समाधानीपूर्वक तपाईँले ड्राइभिङ गर्नुपर्छ चोटपटक दुर्घटना हुन हुनसक्छन् कुनै पनि निर्णय लिनु अगाडि पटक सय पटक मात्र होइन हजार पटक सोचेर मात्र निर्णय लिनु नत्र पैसा चोरी हुनसक्छ घुमाउनु हुन सक्छ धनहानी हुनसक्छन् टपटक दुर्घटना हुनसक्छ कसैलाई पैसा उधार दिनुभयो भने फस्न सक्छ नराम्रो हुनसक्छ फिर्ता हुने सम्भावना छैन र तपाईँले दैनिक रूपमा आइतबार रुद्र अभिषेक गर्नुपर्छ सात्रले यो साक्षरूपमा जनाएको छ सा, जति पनि हाम्रो सिंह राशि हुनुहुन्छ सिंह राशिका व्यक्तिहरूलाई राहुले राशि परिवर्तन गर्दाखेरि यो राहुको गोचर अष्टम भावमा पर्ने भएका कारणले जीवनमा आउनेवाला आकस्मिक घटनाहरू चटपटकहरू दुर्घटनाहरूको बारेमा विचार गरिन्छ र यस भावमा तपाईँको लागि यो अशुभ प्रभाव रहेको छ तपाईँलाई द व्यवमा तपाईँको यसको द्वितीय दृष्टि रहेको छ चतुर्भावमा दृष्टि रहेको छ जसका कारणले आर्थिक सम्बन्धी पनि दिक्कत र समस्याको सामना सिंह राशिले गर्नुपर्ने हुन्छ यो समय तपाईँको विशेष रूपबाट सल्लाह दिइन्छ कि तपाईँले ससुराल पक्षबाट जातमा कुनै प्रकारको आर्थिक लेनदेन नगर्नु होला किनकि यो बेला तपाईँको लागि समस्या आउन सक्छन् कुनै अधिक धन उधार दिनुभयो भने त्यो धन चाहिँ प्राप्त नहुनेछ चा। र अनेक प्रकार सोच्नुपर्छ तपाईँले ध्यान पनि दिनुपर्छ आफ्नो वाणीमा पनि ध्यान दिनुपर्छ बोल्दाखेरि अनेक प्रकारका कुराहरूमा विशेष ध्यान दिनुपर्छ खास गरेर अगर तपाईँले आफ्नो जनसमचारका क्षेत्रहरूमा काम गर्दाखेरि पनि ध्यान दिनुपर्ने यो योगहरू देखेका छन् यो समय तपाईँको वाणीमा निकै कठोर तापानहरू घाँटीको समस्याहरू दाँतको समस्याहरू पाल समस्या पिसाब समस्या कामहरू बिग्रने कामहरू हुन लागेका कामहरू नहुने काम भयो भयो जस्तो भएर काम नहुने व्यापारी वर्गका लागि राहु तपाईँको यो गोचरले नयाँ बाटो त खोल्ला फेरि पनि आंशिक विदेश सम्बन्धी मामिलामा विदेश जान चाहनेहरूका लागि चाहिँ राम्रो देखिन्छ चा। र विदेशमा गएर काम गर्नेहरूका लागि राम्रो छ तपाईँले चतुराईसँग काम लिनुपर्छ चलाखी तरिकाले काम गर्नुपर्छ राहुको गोचर नोकरी परिवर्तन हुने सङ्केत देखिएका छन् पहिला गरिरहेको कामलाई छोड्नुपर्ने देखिएको छ यस सम्बन्धमा कोर कैचारी तपाईँको मामिलामा केही टाढाको योगहरू छ र केही राम्रो पनि छ विजय पनि छ साथमा चाहिँ तपाईँको यो समय सम्पत्तिहरू बेच्न चाहनुहुन्छ पैतृक सम्पत्ति आफ्नो आफ्नो सम्पत्तिहरू आफूले जोडेको सम्पत्ति जोड्न चाहनुहुन्छ भने तपाईँको लागि राहुटले चाहिँ तपाईँलाई सफलता प्राप्ति गराउन सक्छ विद्यार्थीहरूका लागि शोधकर्ता रिसर्च अध्ययन विदेश जान चाहनेहरूका लागि पढाइ गर्नका लागि राम्रो छ स्वास्थ्यको सम्बन्धलाई लिएर एकदमै कठिनाइ छ तपाईँले लागि धेरै बाधा अवरोधहरू पार गर्नुपर्छ र जसका कारणले विदेश जान चाहनेहरूका लागि यो राहुको गोचर रा राम्रो देखिएको छ र तपाईँले कठिनाइको पनि सामना चाहिँ देखिन्छ तर यस दौरानमा आँखा सम्बन्धी तपाईँको यो कान सम्बन्धीको का समस्या बढी आउन सक्छन् ख्याल चाहिँ निकै गर्नुपर्ने योगहरू पनि देखिन्छ किनकि यो सिंह राशिका व्यक्तिहरू जति पनि बुबा आमा दाजुभाइ दिनुहुन्छ भाग्यको मामलामा सहयोग कम हुनेछ किनकि भाग्यले तपाईँलाई सोचे जस्तो पूर्ण रूपमा साथ नदिन सक्छ नोकरीमा वरिष्ठ अधिकारी गुप्त शत्रुबाट चिन्ताको विषय बनेको छ शत्रुहरू लाग्न सक्छन् बेकारको कुराहरूमा समयलाई बर्बाद नगर्नुहोला त्यसैले थोरै समय चाहिँ तपाईँले अलिकति संमता अप्नाउनु पर्ने समाधानी अपनाउनु पर्ने यी कुराहरू देखिन्छ अष्टम भावमा राहुको प्रवेशले गर्दाखेरि विभिन्न निवेशमा लिएर तपाईँले समाधानी अप्नाउनु पर्ने समय आएको छ यो समयमा तपाईँको लागि राहु तपाईँको स्वास्थ्यलाई कमजोर पार्न सक्छ विभिन्न बाधा बिन्दाहरू आउन सक्छन् आफूले ख्याल गर्नु गर्नुपऱ्यो वाहन आदिको प्रयोग गर्दा होसियारी हुनु पर्यो अँ तपाईँको कुनै किरायमा तपाईँले रेन्टमा लिएर चलाउने कार्यहरू त्यो चाहिँ नगर्नुहोला त्यसबाट पनि बच्नुपर्छ तपाईँको लागि किनकि अचानक कुनै दुर्घटना घटनाहरू नघटलन भन्न सकिँदैन वाइ सिंह राजीको व्यक्तिहरूलाई राहुको चालले गर्दाखेरि व्यक्तिलाई धन सम्बन्धीको समस्या आर्थिक समस्याहरू तपाईँले धनको बारेमा एकदमै समस्याहरू आउन सक्छन् वाणीमा मधुरता बनाइराख्नुपर्छ वाणीमा उग्र भावहरू आउन सक्ने देखिएको छ विद्यार्थीहरूका लागि सफलता तपाईँको बिजनेस व्यापारमा केही गुरोत्व गर्ला यस अवसरमा स्वास्थ्यलाई ला लिएर लापरवाही कति पनि नगर्नु होला यदि स्वास्थ्यको पनि तपाईँलाई समस्याहरूको सामना गर्नुपर्ने स्थिति भयो भने निकै गाह्रो हुनसक्छ र यसै गरी समग्रमा कन्या जति पनि सिंह सिंहराशि हुनुहुन्छ तपाईँको अष्टम भावमा राहुको विराजमान रहँदाखेरि द्वितीय भावमा द्वास भावमा चतुर्भावमा राहुले आर्थिक क्षेत्रलाई एकदमै खलबल भएका कारणले गाह्रो हुनसक्छ व्यक्तिगत जीवन वाणी परिवार धनसञ्चित तपाईँको नोकरी पेसा भावनाका क्षेत्रबाट केही सफलता प्राप्ति गरे पनि आर्थिक पक्षमा कमजोरी पनि भोग्नुभएका कारणले गर्दाखेरि आफूलाई तनाव हुने कामहरू कति पनि नगर्नुहोस् अर्को कुरा चाहिँ सिंह राशिकै व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूलाई यो गोचर चाहिँ तपाईँको भाग्यको भरपूर साथ पाउनको लागि अब आफ्नो कर्म सही राख्नु पर्यो आफ्नो काम आफ्नो समय गर्नु पर्यो अरूको भर पर्नु भएन आफ्ना कुराहरू अरूलाई बताउनु पनि भएन एकदम गोप्य तरिकाले काम गर्नुपर्छ तपाईँले चाहिँ तब मात्र तपाईँको लागि केही राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ नत्र जीवनमा धेरै समस्याहरू आउँछन् अब नोकरीमा गुप्त शत्रुको कारणले गर्दाखेरि तपाईँको कामहरूमा अड्काउन सक्ने बाधाहरू आउन सक्ने अवरोधहरू आउन सक्ने बेकारमा समय समा समाप्त हुन सक्ने र यसलाई चाहिँ एकदमै ध्यान दिनु र समयको प्रयोग गर्नु समाधानी अपनाउनु राम्रो हुन्छ किनकि तपाईँको लागि विशेष गरेर अनेक प्रकारका समस्या आउनबाट त आफू जोगिनु पर्यो यो बेलामा तपाईँको लागि राम्रो छैन र यस्ता समस्याहरू जीवनमा आउन सक्छन् र हामीले सिंह राशिका व्यक्तिलाई हेर्दाखेरि त्यति राम्रो छैन जय माताजी सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नु होला जय माताजी सम्म पानी बगिरहेको छ भने झन्डा गाडिदिने रातो रङको झन्डा लगाउने यसले गर्दाखेरि राहुको प्रभावलाई चाहिँ हामीले कम गर्न सकिन्छ र अब मैले चाहिँ कन्या राशि लिँदैछु कन्या राशिको बारेमा हामीले कुरा गर्दा सन् दुई हजार तेइस अक्टोबर तिस तारिकबाट चौबिस पच्चिस र विक्रमसम्म दुई हजार असी साल कार्तिक महिनाको तपाईँको लागि आज तेह्र गतेबाट दुई हजार असी सालको तपाईँको एकासी बयासीसम्ममा विशेष रूपमा राहुको तपाईँको लागि दोस्रो घरबाट तपाईँको आफ्नो राशिमा राहु चाहिँ सप्तम भावमा गोचर गरिरहेको छ र यसै गरी केतुले चाहिँ तपाईँको लग्नमा गोचर गर्दैछ यसको भावनात्मक रूपबाट तपाईँको लागि केही मुक्त गर्ने देखिन्छ र व्यावहारिक र केही व्यापारमा सुधार गर्न सक्ने देखिन्छ आफ्नो निर्णयहरू तपाईँले सुरुवात गर्न सक्नुहुन्छ र धेरै आत्मा तपाईँको आस्वान प्राप्त हुन सक्ने देखिन्छ तर तपाईँले एक मौका पनि छ कि तपाईँलाई थोरै निरुकुश या कसैको दबावहरू कसैको प्रभावहरू या अरूको वास्तव नगरी आफ्नो अभियानलाई आफ्नो कामलाई सुरुवात गरेमा परिस्थितिबाट जोगिन सकिने आगामी राहु सङ्क्रमणबाट सबै कुराहरू प्राप्त हुन सक्ने देखिन्छ र सम्भव भएमा तपाईँले भान्सामा खाना खाने रूपको लिएर तपाईँले कालो तिलहरू मन्दिरमा दान भयो भने यसमा चाहिँ तपाईँलाई विशेष गरेर सुफलको प्राप्ति हुन सक्ने योगहरू पनि त्यत्तिकै देखिन्छन् र हामीले कन्या राशिको भविष्यवाणीका बारेमा चर्चा गर्दैछौँ जति पनि कन्या राशिको व्यक्तिहरू हुनुहुन्छ यहाँहरूले मलाई सेयर लाइक कमेन्ट गर्नु होला अब कन्या राशिको हामीले विस्तार रूपमा भविष्यवाणीको बारेमा कुराकानी गर्नेछौँ कन्या राशिको बारेमा एकपटक सबैजनाले यो भिडियोलाई किन सेयर गरिदिनु होला लाइक गरिदिनु होला कन्या राशिका व्यक्तिहरूलाई राहुको गोचर सप्तम भावमा तपाईँको रहनेछ र केतु तपाईँको लग्नमा रहनेछ पति पत्नी बिच साझेदारीको भाव हो र यस भावमा हामीले पार्टनरसिपमा बिसेर काम गर्ने गर्छौँ राहु विरोधमान यहाँ रहँदाखेरि तपाईँको लाभ स्थान तपाईँको स्थान तपाईँको तेस्रो भावमा पनि पूर्ण दृष्टि रहेको कारणले गर्दा तपाईँलाई शुभ र अशुभ दुइटै प्रभावहरू प्राप्ति चन, की न, इस्थिति इस्थिति हुन सक्ने देखिन्छन् यो समयमा पति पत्नीलाई लिएर स्वास्थ्यलाई लिएर अलिकति होसियारी र समाधानी अप्नाउनु पर्ने देखिन्छ किनकि तपाईँको लागि यो वैवाहिक जीवनमा केही तनावको स्थितिहरू स्थिति उत्पन्न हुन सक्छ या मनमुटाव हुन सक्ने सम्भावना छ र ससुराल पक्षबाट कुनै प्रकारको लेनदेन नगरेको राम्रो हुन्छ व्यापारको वर्गमा राहुले तपाईँलाई यो गोचर कुनै नयाँ कम्पनीको सुरुवात गर्न सक्ने र धनको व्यवस्थापन गर्न सक्ने आयमा वृद्धि हुन सक्ने र सम्पत्तिहरू प्राप्त गर्न सक्ने अद्भुत एउटा राम्रो योगहरू बनेको छ यो समयमा तपाईँका को लागि फाइदामन सुख साबित रहनेछ हालकी राहु तपाईँको दृष्टि लग्न भावमा पूर्ण सातौँ दृष्टि बनेको छ यसैले आफ्नो कर्म कार्यहरूमा केही ढिलो हुन सक्ने देखिन्छ र पैतृक सम्पत्तिमा केही वाद विवादहरू यदि हुन सक्छन् र भाइ बहिनीको साथ कुनै मनमुटावको स्थितिहरू तपाईँलाई सिर्जना हुन सक्छ र तपाईँले विशेष रूपमा यो समयमा भनेको सबै कुराहरूलाई समेटेर बुद्धिको प्रयोग गरेर रिसम नआइकन आफ्नो कामलाई निकाल्ने कोसिस गर्नुहोला र अर्को कुरा चाहिँ तपाईँको कुनै नयाँ जीवनको व्यवस्थापन गर्न चाहनुहुन्छ या कुनै कुरालाई नयाँ तरिकाले गर्न चाहनुहुन्छ भने यस सम्बन्धमा तपाईँको लागि राम्रो पक्ष रहने चाहिँ यसको अलावा तपाईँको लागि राहुलले चाहिँ जीवनमा सकारात्मक परिणामहरू र भविष्यमा सुखद समाचारहरू पनि तपाईँको जीवनमा ल्याइदिने योगहरू प्रशस्त देखिएका छन् यदि तपाईँ यस राशिको हुनुहुन्छ भने अब कन्या राशिका व्यक्तिहरूलाई राहुलले हामीले व्यवहारिक र पति पत्नी साझेदारी काममा चाहिँ अलिकति प्रभाव पार्ने उतार चढाव आउने भएको कारणले यसमा चाहिँ तपाईँ रिसमा आउनु भएन आवेशमा आउनु भएन हरेक कुराहरूलाई राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ र बिना सूची सम्झे कुनै पनि निर्णय र दीर्घकालिक लगानी गर्नुबाट पार्टनरसिपमा जोगिनुपर्छ तर आफ्नो पर्सनालिटी जीवनमा यदि आफ्नै व्यापार व्यवसाय गर्नुहुन्छ भने राम्रो छ नत्र यदि पार्टनरसिपमा तपाईँ आवेशमा आएर गर्नुहुन्छ भने हानि पनि भेहर्नुपर्ने हुन्छ केही चिजहरू सोच विचार गर्नुपर्नेछ र सबै कामहरूमा आफू सामेल हुनबाट हरेक कामहरूमा अगाडि सर्नुबाट पनि तपाईँ जोगिनुपर्छ र अर्को कुरा चाहिँ तपाईँको लागि केही मद्दत प्राप्ति व्यापार व्यवसायमा अगाडि बढ्ने यसको अलावा तपाईँको लागि कुनै मुद्दा मामिलामा त्यो क्षेत्रहरू कानुन विरुद्ध गएर गर्ने कामहरूमा अलिकति जोगिएको तपाईँको लागि राम्रो हुन्छ किनकि त्यो समयमा तपाईँले आफूले ख्याल चाहिँ गर्नु नै पर्ने योगहरू बढी देखाएको छ ग्रह अनुसार अर्को कुरामा चाहिँ जति पनि स्वदेश विदेशमा रहनुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हामीले मुख्य रूपबाट यो कन्या राशिको बारेमा कुराकानी गर्दाखेरि कन्या राशिका व्यक्तिहरूलाई कस्तो छ भन्दाखेरि यो समयमा चाहिँ किनकि तपाईँको राहु सप्तम भावमा केतुका लग्नमा यसले म्यारिड लाइफलाई चाहिँ जस जे जस्तो भए पनि अलिकति धक्का चाहिँ दिन सक्छ र प्रेम रिलेसनलाई पनि केतुले धक्का दिन सक्छ र आयमा चाहिँ तपाईँको अचानक बढोत्तरी हुन्छ तर कुनैसँग झगडा गर्नु तपाईँको लागि राम्रो हुने छैन आवेशमा आउनु राम्रो हुने छैन र नयाँ आय स्रोतका मार्गहरू बन्ने छन् साथीहरूको सपोर्ट र सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ घर जग्गा जमिनलाई लिएर विवादको स्थितिहरू राहुले गराउन सक्छ भने यो सुखद र समय व्यापित पनि छ र केही मनमुटावको स्थितिहरूबाट आफू टाढा रहनु पऱ्यो कि यही हो कि कानुन विरुद्धबाट र तपाईँ विभिन्न कारणबाट अलिकति टाढै बसेको राम्रो हुन्छ भनेर रा ग्रहले देखाएको छ अर्को कुरा चाहिँ कन्या राशिका व्यक्तिहरूलाई राहुले यहाँ प्रवेश गर्दाखेरि तपाईँको राहुको दृष्टिकोणबाट लाभ र तपाईँको तेस्रो घरमा रहेका कारणले यात्रा पनि गराइदिनेछ र केही अशुभ प्रभाव पनि रहन्छ केतु पहिलो घरबाट तपाईँको लागि सातौँ घरमा फेरि केतुको दृष्टि छ यसले गर्दाखेरि पाँचौँ र सातौँ नवौँ यी केतुका कारणले र रा, राको कारणले आत्मविश्वास त बढ्छ है केतुले चाहिँ तपाईँलाई धनमा वृद्धि गरिदिने देखिएको छ फेरि पनि राहु केतिको दुवै मिलनले गर्दाखेरि तपाईँको जीवनमा केही राम्रो र रा, नराम्रो प्रतिफल छन् र राहु र रा रा के राहुले चाहिँ मेन राशिमा गोचर गर्दा कन्या राशिलाई केही सकारात्मक पक्ष पनि छ केही नकारात्मक पक्षहरू पनि देखिन्छन् यसो आदि पारिवारिक सम्बन्धलाई लिएर धेरै तपाईँले सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ भनेर देखिएको छ अर्को कुरा चाहिँ जीवनमा हानिबाट बच्नु होला लगानी गर्दाखेरि एकदमै प्लानिङ गरेर गर्नुहोला थोरै ध्यान दिनुपर्ने प्रतिकूल सम्भावनाहरू देखिन्छन् ले ले र अब कन्या राशिका व्यक्तिलाई पार्टनरसिपमा चाहिँ एकदमै होसियार हुनु नै सबैभन्दा राम्रो छ र तपाईँले सकेसम्म यदि आफ्नो बिजनेस व्यापार अबको अठार महिनाभित्रमा तपाईँले आफैले गर्दाखेरि त्यसमा चाहिँ राम्रो हुने र सुफल प्राप्ति गर्न सकिने र एकदमै कुनै पनि क्षेत्रमा आफू अगाडि सरेर म आफै गर्छु भन्ने कुराहरूलाईमा त्यति इन्ट्रेस्ट लिएर अगाडि नबढेको तपाईँको लागि राम्रो हुन्छ जति पनि हाम्रो कन्या राशिको हुनुहुन्थ्यो कन्या राशिका व्यक्तिहरूलाई र कन्या राशिका व्यक्तिहरूलाई पछाडि फर्केर हेर्नुपर्ने अवस्था चाहिँ देखिँदैन तर पनि माया विग्रह राहु केतु एक छाया ग्रह हुन् जसका प्रभावले तपाईँको जीवनमा अनेक प्रकारका बाधाहरू अवरोधहरू समस्याहरू जस्ता अनेक प्रकारका केही कुराहरू जीवनमा आउन सक्छन् जसका कारणले गर्दाखेरि तपाईँलाई केही त्यस्ता अवरोधहरू बाधाहरू पनि नपरोस् भनेर यसमा आफूले विशेष यदि ख्याल गर्नुभयो भने केयर गर्नुभयो भने राम्रो पक्ष पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ नमस्कार दर्शक बिनीहरू म यस भिडियोबाट बित्न चाहन्छु र फेरि यस्तै राशिफलको बारेमा यहाँहरूका साथमा म छु र अब मैले तुल राशिको बारेमा राहुले के कस्तो प्रभाव तपाईँको जीवनमा पार्दैछ त्यो सम्पूर्ण जानकारीहरू मैले लिनेछु किनकि हामीले कन्या राशिको बारेमा कुराकानी गरेका थियौँ कन्या राशिका व्यक्तिहरूलाई आठौँ तपाईँको लागि सप्तम घरमा गोचर गर्ने भएका कारणले गर्दाखेरि यो सन् दुई हजार तेइस आज अक्टोबर तिस तारिकबाट तपाईँको सातौँ घरमा प्रवेश गर्ने भएका कारणले जीवनसाथीलाई र पार्टनरसिपको कामलाई अलग अलग तर्क वितर्क भने दिन सक्छ सबैको जय होस् सबैको उन्नति होस् जय माताजी म अर्को तुला राशिमा आउनेछु प्राप्ति गर्न सक्नुहुन्छ र भाग्यले साथ दिनेछ यी कुराहरूलाई एकदमै फलो गर्नुभयो भने धेरै राम्रो हुन्छ तपाईँको जीवनमा र व्यवस्थापन गर्नु पनि अति आवश्यकता छ र यसै गरी तपाईँको लागि घरको कुनै पनि ठाउँमा चाहिँ तपाईँले पश्चिम दिशामा होस् या अन्य दिशामा होस् तपाईँले रातो झन्डा लगाइदिनु भयो भने पनि राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुन्छ यसमा कुनै शङ्का छैन बाधा अवरोधहरू नआउने विचार हामीले चाहिँ समग्रमा भन्न सकिन्छ अब वहीँ गरेर तपाईँको लागि जति पनि आ, यो अब हामीले वृश्चिक राशिको बारेमा कुरा गर्नु गर्ने हो भने वृशिक राशिका व्यक्तिहरूलाई यो समयमा अब चाहिँ हामीले समग्रमा कुरा गर्दै जाँदाखेरि वृश्चिक राशिका व्यक्तिहरूलाई आजबाट राशि परिवर्तन गरिसकेको छ आजबाट राशि परिवर्तन गर्दाखेरि वृश्चिक राशिका व्यक्तिहरूलाई विशेष गरेर आज तिस अक्टोबर दुई हजार तेइसबाट तपाईँको जीवनमा यसले चाहिँ पाँचौँ घरमा प्रवेश गर्नेछ पाँचौँ घरमा प्रवेश गर्दाखेरि तपाईँको दिमागको कुरालाई पूर्ण रूपमा प्रभावका कारण तपाईँले महत्त्वपूर्ण निर्णयहरू गर्नुहुनेछ तपाईँको क्षमता तेज हुनेछ बच्चाहरूमा ध्यान दिइनेछ खराब सङ्गतमा फस्न सकिन्छ अलिकति जोगिनु होला अनौवयुक्त तपाईँको कार्यहरूमा लाग्न सकिने पनि देखिन्छ र तपाईँले यसको बारेमा आफूले आफ्नो जीवनलाई सुधार गर्नुपर्छ प्रेम सम्बन्धमा राम्रो हुने छैन हुनेछ र प्रेम रिलेसन्स पनि राम्रो हुनेछ रोमान्टिक पलहरू प्राप्ति हुनेछन् प्रेमको गाँठो कसैले हुनेछ जीवनसाथीमा अलिकति कठिनाइहरू आउन सक्छन् र तेज दिमाग वृद्धि हुने र उच्च शिक्षा प्राप्ति हुने स्कुल कलेजहरूमा पनि तपाईँको राम्रो अवसरहरू चाहिँ तपाईँलाई प्राप्ति हुन सक्ने योगहरू देखिएका छन् ढुक्क हुनुहोला वृश्चिक राशिका व्यक्तिहरूलाई यो गोचर पञ्चम भावमा भएको कारणले बिराजमानले राहुको दृष्टि तपाईँको नवम भावमा भाग्यस्थानमा र लाभ लाभस्थानमा पर्नेछ जसका कारणले गर्दाखेरि तपाईँले वृशिक राशिको हुनुहुन्छ उहाँहरूलाई अपार सफलता र समृद्धिहरू प्राप्ति हुन सक्ने योगहरू बनेका छन् जसका कारणले तपाईँ निकै भाग्यमानी धन सम्पत्ति प्राप्ति गर्ने व्यक्तिभित्र पर्नुहुन्छ तपाईँको लागि अद्भुत राम्रो चमत्कारका योगहरू बन्दै गएका छन् र अपार अपार सफलता पनि प्राप्ति गर्न सक्नुहुन्छ यो समय तपाईँको लागि शुभ रहेको छ यो समयको सदुपयोग गर्नुहुन्छ भने तपाईँको लागि राम्रो हुन्छ तपाईँको लग्न स्थानबाट राहुको गोचरले प्रेम सम्बन्धलाई लिएर समझदारी र साथसाथ अगाडि बढ्नुपर्छ पूर्ण रूपमा प्रेम तपाईँको लागि शुभ रहेको छ विद्यार्थी वर्गहरूका लागि पनि नराम्रो सङ्कटमा नफसिनु यो हानिकारको योग बन्न सक्छ र आफूले सेयर मार्केट म्युचुअल फन्ड अनलाइन मार्केट डिजिटल मार्केट फाइनेन्सेस एक्सपोर्टबाट पैसा प्राप्ति गर्न सक्ने देखिन्छ र कार्यक्षेत्रमा थोरै रुकावटको महसुस चाहिँ हुनसक्छ भाकीको साथ कम मिल्न सक्छ अलिकति आफूले आफ्नो कामलाई प्राथमिकता दिएर गर्ने कोसिस गर्नुहोस् अत्याधिक स्रोत साधनबाट धन सम्पत्ति प्राप्ति गर्ने योगहरू अवश्य नै बनेका छन् केही मानसिक कष्टहरू आउन सक्छन् केही रोग बिमारहरू हुनसक्छ डक्टरसँगको तपाईँले उचित पराश्रम लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ वृशिक राशिका व्यक्तिहरूलाई आजबाट निकै महत्त्वपूर्ण निर्णय महत्त्वपूर्ण व्यक्तिसँगको जीवनमा जोडिने क्षमता तेज व्यक्ति हुने मातापिताको कुरालाई लिएर ध्यान दिनुपर्छ किनकि नराम्रो सङ्गतमा नफसिनु होला फसिन पनि सकिन्छ र तपाईँको कामको सिलसिलामा विभिन्न यात्राहरू हुनेछन् समाधानी र होसियारी हुनुपर्छ महत्त्वपूर्ण प्रेम सम्बन्धलाई लिएर रा, त्यति राम्रो चाहिँ हामीले मान्न सकिँदैन तर अधिकतम उन्नति मिल्ने योगहरू जुन प्रेममा बदलावमा आउनेछ रोमान्सको समयमा तपाईँको मामिलामा केही अलिकति कठिनाई पनि हुनसक्छ र विद्यार्थीहरूका लागि केही कठिनाईको सामना गर्नुपर्ने देखिन्छ एकाग्रताको केही कारणहरू देखेका छन् तेज दिमाग अब बढ्ने र तपाईँको लागि यस लक्ष्यमा निर्धारित हुन सक्ने योगहरू चाहिँ देखिन्छन् त्यो नराम्रो पछि चाहिँ छैन अर्को कुरा चाहिँ वृश्चिक राशिका व्यक्तिहरूलाई तपाईँको मिन राशि पञ्चम भावमा प्रवेश गर्ने भएको कारणले सुरुवात तपाईँको लागि ध्यान चाहिँ दिनुपर्छ लभ लाइफलाई लिएर केही दिक्क समस्या रिलेसनसिपमा लिएर केही प्रब्लमहरू बाधाहरू केही नराम्रो सङ्गतमा नै फस्न सक्ने केही नराम्रो सङ्गतमा फस्न सक्ने कसैले फसाउन सक्ने योगहरू छन् र यसमा चाहिँ आफूले ध्यान दिनु पऱ्यो काममा सफलता मिल्छ र पारिवारिक जीवनमा केही तनावको स्थितिहरू देखिएको छ चा, साथमा चाहिँ स्वास्थ्यमा पनि तपाईँले ध्यान दिनुभयो भने राम्रै हुन्छ दिनुभएन भने अप्ठ्यारो पनि पर्न सक्छ र अब पाँचौँ घरबाट राहुको केतुको दृष्टिले तपाईँलाई नवौं भाग्यस्थान स्थान लाभस्थानमा भनेको पैतृक सम्पत्ति र विदेशबाट पनि धन सम्पत्ति आर्जन गर्ने योगहरू बनाएको छ वा केतुको दृष्टि पनि तेस्रो पाँचौँ सातौँ घरमा छ र यसले वृश्चिक राशिका लागि सबै मनोकामनाहरू पूर्ण हुनेछन् विदेशको यात्रा बन्नेछ र केतुले मङ्गल जस्तै फल दिने आ, विश्वास गरिएको छ जसका कारणले गर्दाखेरि अबको जीवन चाहिँ तपाईँको जे भए पनि राम्रो प्रतिफल सकारात्मक उन्नति प्रगति फलदायक आर्थिक दृष्टिबाट समय इन्भेस्ट गर्ने र इन्वेस्ट गर्ने धनमा वृद्धि हुने प्रतियोगिता परीक्षाको तयारी समय अनुकूल नोकरीमा प्रस्तावहरू सम्भावनाहरू पदोन्नति वेतनमा वृद्धिका योगहरू विशेष रूपमा रहेका छन् सोचेर आँटे जस्तो जीवन चाहिँ तपाईँको प्राप्ति हुनेछ र भाग्यले पनि साथ दिनेछ यसमा ढुक्क हुनुहोला र तपाईँको उन्नति प्रगति प्राप्ति हुने रोमान्सका योगहरू रहेका छन् अवश्य पनि तपाईँको जीवनमा धेरै परिवर्तनहरू अवश्य आउन सक्ने योगहरू निरन्तर देखिएका छन् आज तिस अक्टोबर दुई र कार्तिक महिनाको तेह्र गतिबाट तपाईँको लागि पाँचौँ भावमा राहुको बुद्धिको विकास र रा बुद्धिमा राहको प्रभावले केही गलत निर्णय पनि गर्न सक्नुहुन्छ तपाईँको बाणी खराब पनि हुनसक्छ यो कुरामा ध्यान दिनु होला नि रोमाञ्चका पलहरूमा तपाईँ आउनुहुनेछ तर समस्याहरू चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ र दिमाग चाहिँ तेज हुनेछ एकचोटि चाहिँ राम्रो पढेसी याद रहनेछ र तिनीहरूको शिक्षा क्षेत्रमा पनि फलदायक बन्नेछ अवश्य पनि गलत साथीसँगहरूले फसाउन सक्छन् यो कुरामा ध्यान दिएर अगाडि बढ्नुहोस् राम्रो प्रतिफल अवश्य पनि प्राप्ति गर्न सक्नुहुन्छ राधे राधे ओम नम शिवाय हर हर महादेव भन्दै म बिदा चाहन्छु यस राशिफलबाट रूपमा धनु राशिको भविष्यवाणीका बारेमा चर्चा गर्नेछौँ सबैजना दर्शक मानवहरूले यो भिडियोलाई सेयर लाइक कमेन्ट होला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आजबाट राहुले तपाईँको लागि विशेष रूपमा धनु राशिका व्यक्तिहरूलाई राशि परिवर्तन गरिसकेको छ र यसले चाहिँ आजबाट तपाईँको लागि राहु चौथो घरमा प्रवेश गर्ने हुनाले पारिवारिक जीवनको कलहको झगडाको अनुभूति प्राप्ति गराउन सक्छ र अन्य बाधाहरू अवरोधहरू पनि नल्याउला भन्न सकिँदैन धनु राशिका व्यक्तिहरूलाई राहु भावमा रहनेछ विराजमान रहँदाखेरि यो राहुको दृष्टि तपाईँको अष्टम भाव अनि बाह्रौँ भावमा रहनेछ चौथो भावबाट दशम भावमा पनि रहनेछ यसका कारणले गर्दाखेरि विपरीत परिणामहरूको सामना गर्नुपर्ने यो गोचर धनु राशिका व्यक्तिलाई मानसिक कष्ट र वृद्धि गराउन सक्छ वाइ सानातिना समस्यालाई लिएर अब अत्याधिक गहन गर्नुपर्ने चिन्तन गर्नुपर्ने मानसिक शक्तिको प्रतिकूल प्रभावहरू पर्न सक्ने देखिन्छ अष्टम भावमा राहु को दृष्टिले तपाईँको वैवाहिक जीवन र पारिवारिक जीवन जीवनमा उचित नरहन सक्छ र केही अवरोधहरू आउन सक्छन् यो खोचर अचानक तपाईँको लागि कुनै स्वास्थ्य या या कष्ट या कुनै दुर्घटना या तपाईँको लागि अनेक को सामना तपाईँले अगाड़ी सामना गर्नुपर्ने हुन्छ दशम भावमा राहुको प्रभाव छ कार्यस्थलमा कर्मस्थानमा शत्रुहरूद्वारा चिन्ता पेसानी अलिकति बढी देखिएको छ यसद्वारा तपाईँको लागि सल्लाह सुझाव अनुसार अत्याधिक भरोसा कसैलाई पनि नगर्नुहोला विद्यार्थीवर्गहरूले सरकारी र सरकारी कामहरूमा बाधा उत्पन्न हुनसक्छ र कारणवश विदेशको यात्रामा जानुपर्ने अवस्था हुन्छ विदेशको यात्रा सफल हुन सक्ने देखिन्छ व्यापारी वर्गहरूले धनको कमी जीवनमा चिन्ता परेानीहरू विभिन्न चिजहरूबाट मुनाफा लाभहरूको कमीका योगहरू राहुको गोचर धनु राशिका व्यक्तिलाई त्यति राम्रो चाहिँ देखिएको छैन पारिवारिक जीवनमा तनावपूर्ण रहन सक्ने योगहरू पनि बढी देखिएका छन् र यसै समग्रमा धनु राशिको व्यक्तिहरू जति पनि बुबा आमा दाजुभाइ हुनुहुन्छ चिन्ता थकानले पारिवारिक जीवनमा इष्टमित्रमा सम्बन्ध बिग्रन सक्ने योगहरू पनि बनाएको छ र साथमा चाहिँ यो समय पारिवारिक जीवनमा अशान्ति लिएर आउनेछ मेहनत अत्याधिक गर्नुपर्नेछ तपाईँको जीवनमा थोरै उथल पनि आउँछ शान्ति र धैर्यतासँग काम लिनुपर्छ धेरै कुराहरू बुझेर काम लिनु पर्छ परिस्थितिलाई सम्झाउने कोसिस गर्नुपर्छ प्रयास गर्नुपर्छ अत्याधिक लगभाव र स्थितिहरू उत्पन्न हुन सक्ने योगहरू पनि जीवनमा आउने छन् जसका कारणले गर्दा यस धनु राशिका व्यक्तिहरूलाई आजबाट अलिकति अशुभ फलको प्रभाव मानसिक तनाव म्यारिड लाइफमा मुस्किल वैवाहिक जीवनमा तनावका ता स्थितिहरूको सङ्केत गरेको छ चिन्ताको विषय छ भरोसा कसैलाई पनि नगर्नु र गृह कलेश एवं घरमा परिवारमा तनाव लडाइँ झगडाको योगहरू पनि बनाइएको छ यो गोचर तपाईँको लागि विशेष गरेर चौथो घरमा भएर तपाईँको आठौँ दसौँ बाह्रौँ घरमा यो गोचरले मानसिक कष्ट बढाउनेछ भने विदेशको यात्रा विदेशमा बसेर कर्म गर्ने कार्य गर्नेहरूका लागि राम्रो बनाइदिएको छ वाहीँ दोस्रो चौथो घरमा विशेष रूपमा केतुको पनि दृष्टि रहेका कारणले कार्य क्षेत्रमा र आर्थिक जीवनमा चुनौती आर्थिक जीवनमा शत्रु सम्पत्तिलाई असर गर्न सक्ने योगहरू पनि बनाइदिएको छ त्यति राम्रो भनेर त्यति राम्रो पनि छैन र अर्को कुरा चाहिँ यस सम्बन्धमा हामीले अर्को कुरा गर्दाखेरि जति पनि धनु राशिको हुनुहुन्छ धनु राशिका व्यक्तिहरूलाई जीवनमा केही उतार चढावहरू चाहिँ आउन सक्ने देखिन्छन् थकान र आलस्य भावहरू र पारिवारिक सम्बन्ध बिग्रने भएका कारणले आफूले आफ्नो मनलाई चाहिँ सम्हाल्ने कोसिस चाहिँ अत्याधिक गर्नुपर्नेछ चा। किनकि यो समय तपाईँको लागि त्यति राम्रो नहुन सक्छ धनु राशिका व्यक्तिहरूलाई आजबाट यो ग्रहको परिवर्तन का कारणले गर्दा पारिवारिक जीवनको तनाव र कसैलाई विश्वास नगर्ने अब आनन्द लिने र आनन्द लिएर रा अगाडि बढ्ने कार्यहरू सोच सम्झेर काम गर्नुपर्ने अवस्था आएको छ जय माताजी जय श्री हनुमानजी राधे राधे